subscribe and press the bell icon to never miss any update. कु गरे 60-61 सालमा राजा ज्ञानेन्द्रले जुन कु गरे त्यसैको हाराहारीको यो कु हो। चिसो भनेकै कोका कोला भन्ने अर्थमा लोकतन्त्र भनेकै संसदीय व्यवस्था भन्ने बुझ्ने साथी के भ्रममा रहनुहुन्छ भने संसदीय व्यवस्था मात्रै लोकतन्त्र होइन, कोका कोला मात्रै चिसो होइन। अहिले बेलायतमा पनि त्यो गर्न पाइँदैन भने नर्वे जस्ता देशमा त कहिले संसद विघटन गर्ने प्रावधानै गर्न पाइँदैन भने लेखेका छ। केपी शर्मा ओली उहाँ यो सबै परिवर्तनका विरोधी मान्छे हो। नेकपाका साथीहरू अन्यथा नपरोस्, तपाईले कसरी यस्तो मान्छेले बोकेर ल्याउनु भयो यहाँसम्म, हामीलाई बडो अचम्म लाग्छ। प्रधानमन्त्रीले यस्ता किसिमका कदमहरू लिँदाखेरि कुनै संवैधानिक धारामा टेकेर लिएको हुन्छ। यो असंवैधानिक हो, संविधान माथिको कु हो। यो संवैधानिक कु होइन, अघि पनि एकजना वक्ताले भनिसक्नुभयो, यो संविधान माथिको कु हो। लोकतन्त्रमा फेस गर्ने मतदाता नै हो भनेदेखि पूर्व राजाले बोलाएको चुनावमा पनि त भाग लिएको भइहाल्थ्यो। जुन कु गरे 60-61 सालमा राजा ज्ञानेन्द्रले जुन कु गरे त्यसैको हाराहारीको यो कु हो। संवैधानिक कु होइन, त्यो त संविधान अन्तर्गत संविधान माथिको कु हो, यो व्यवस्था माथिको कु हो। त्यसो भएको हुनाले यसलाई सामान्य अर्थमा लिने गल्ती कसैले पनि नगरौँ। धेरै जसो हामी यो संसदीय परम्परा अभ्यासमा हुर्किएका चिसो भनेकै कोका कोला भन्ने अर्थमा लोकतन्त्र भनेकै संसदीय व्यवस्था भन्ने बुझ्ने साथी के भ्रममा रहनुहुन्छ भने बहुमत प्राप्त प्रधानमन्त्रीले विघटन गरे त के बिरायो, चुनावमा जाने किन डरायो, किन खुट्टा कपायो भन्नु भएको छ। त्यो यथार्थ हो। पहिलो कुरो त संसदीय व्यवस्था मात्रै लोकतन्त्र होइन, कोका कोला मात्रै चिसो होइन। र नेपालको संविधान संसदीय वेस्टमिन्स्टर प्रणालीको संविधान होइन। म स्पष्ट गर्न चाहन्छु, तत्कालीन माओवादीको तर्फबाट अन्तरिम संविधान र संविधान सभाभित्रबाट पनि भूमिका खेल्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी मलाई दिएको र पहिलो संविधान सभाको संवैधानिक समितिको सदस्य र दोस्रो संविधान सभाको सभापति हुनुको नाताले हामीले के छलफल गरी प्रावधान राखेका थियौँ भन्ने मलाई स्पष्ट अहिले पनि याद छ। हामी त संसद शब्दै नरुचाउने मान्छे, त्यसैले तपाईँलाई थाहा होला अन्तरिम संविधानमा व्यवस्थापिका संसद भनिएको छ। यो संसदप्रति यति एलर्जी थियो किन त्यो लोकतन्त्रै होइन, नाम मात्रै एउटा लोकतन्त्र भनिएको छ, तर चाहिँ मुठ्ठीभर मान्छेले बहुसङ्ख्य जनतामाथि तानाशाही चलाएका छन् भन्ने हाम्रो मान्यता थियो। फेरि पनि हामीले कम्प्रोमाइज गऱ्यौँ किनकि बारबुँदे समझदारी र वृहत शान्ति सम्झौता एउटा पछि जुन संविधान बन्ने जुन वातावरण बन्यो त्यो एउटा सम्झौताबाट गरिएको थियो। त्यसैले हामीले तत्कालीन माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पुनः समानुपातिक संसद, तत्कालीन एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री र नेपाली काङ्ग्रेसले संसदीय व्यवस्था, यो राज्य प्रणालीको कुरा आइसकेपछि लामो बहस पहिलो संविधान सभा करिब अन्त्यतिर अब जब संविधान जारी गर्नै पर्ने भयो भन्ने बेलामा चाहिँ एउटा सहमति गरेर हामीले चाहिँ यो प्रावधानमा करिब हामी पुगेका हौँ। र दोस्रो संविधान सभाको अन्त्यमा पनि फेरि त्यसलाई हामीले छलफल गरेर सोचे विचारिकन यो वेस्टमिन्स्टर प्रणाली बेलायती ढाँचाको वेस्टमिन्स्टर प्रणाली होइन, त्यहाँ प्रधानमन्त्रीलाई उसको प्रेरोगेटिभ अर्थात् विशेष अधिकार भनेर उसले चाहँदा संसद विघटन गरेर चुनावमा जान पाउँछ परम्परागत रूपमा। तर त्यो पनि सम्झना गरेर हिजो हाम्रो उपेन्द्र यादवजीले जुन कार्यपत्र पेश गर्नुभएको छ, उहाँले विस्तृत रूपमा विभिन्न देशका अनुभव त्यहाँ राख्नु भएको छ। अहिले बेलायतमा पनि त्यो गर्न पाइँदैन भने नर्वे जस्ता देशमा त कहिले संसद विघटन गर्ने प्रावधानै गर्न पाइँदैन भने लेखेका छ। अमेरिकाकै पुँजीवादी लोक प्रजातन्त्र हो, त्यहाँ पनि 200 वर्षको अभ्यासमा आजसम्म प्रतिनिधि सभा विघटनै भएको छैन। राष्ट्रपतिमाथि 3 चोटि प्रस्ताव ल्याएर चाहिँ उसलाई हटाइयो, तर संसदको त्यहाँको प्रतिनिधि सभाको विघटन अहिलेसम्म भएको छ, 200 वर्ष विघटन भएको छैन भने त्यसबाट समेत सिकेर हामीले पनि एउटा व्यक्तिको लहरमा
यो विघटन गर्ने अधिकार दिनु हुँदैन। यसले चाहिँ इलेक्टेड डिक्टेटर तयार गर्छ र प्राप्त गरेर लडेर ल्याएको लोकतन्त्रलाई ध्वंस गर्छ भनेर नै हामीले धारा 176 धारा हामीले 76 चाहिँ हामीले राखेको साथीहरूले भनिसक्नु, म त्यहाँनिर जान्नु। त्यसैले मैले जोड गर्न खोजेको कुरा के हो भने यो चाहिँ अन्तर्राष्ट्रिय परम्परा संसद व्यवस्था पाइन्छ भन्ने भनाइ होइन। त्यसैलाई रोक्नको निम्ति सोच विचार गरेर हामीले 4वटा चरण पार गरिसकेपछि अब यो संसदबाट प्रतिनिधिसभाबाट सरकार बन्ने सम्भावना रहेन भन्ने टुङ्गो भइसकेपछि बल्ल निर्वाचन जाने भनिएको छ। त्यसैले यो कदम संविधान छ कि छैन भन्ने विषय नै भए हुन त अहिले सर्वोच्च अदालतमा छ, त्यसले निरूपण गरोस्। तर त्योभन्दा पनि गम्भीर प्रश्न साथी राख्नु यो राजनीतिक नै हो। केपी शर्मा ओली उहाँ यो सबै परिवर्तनका विरोधी मान्छे हो। नेकपाका साथीहरू अन्यथा नपरोस्, तपाईँले कसरी यस्तो मान्छेले बोकेर ल्याउनु भयो यहाँसम्म, हामीलाई बडो अचम्म लाग्छ। उहाँको कहिले पनि त्यो रहेन, कहिले पनि त्यो रहेन। उहाँको 40 को दशकभन्दा पहिले झापा आन्दोलनमा उहाँको चाहिँ भूमिका रह्यो होला, तर जति बेलादेखि जेलबाट निस्कनु भयो त्यसपछि अग्रगामी परिवर्तनका एजेन्डा गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशिता यी सबैको उहाँ विरोधी मान्छे हो। त्यो उहाँले लुकाउनु भएको छैन। त्यसर्थ उहाँ इमान्दार तानाशाह भन्ने म चाहन्छु म उहाँलाई। तर तपाईँ हामी भ्रमित हामी के पर्छौँ भने हाम्रो महान नेता अहिले पनि तपाईँहरू, म लास्टमा आउँछु, अहिले पनि तपाईँले उहाँ पार्टीबाट निकाल्नु भएको छैन, मान्छेले शङ्का गर्दैछन् यो सहकार्य कसरी गर्ने भने म लास्टमा अलिकति आउँछु। त्यसैले मैले साथीहरूले मैले घोचपेच गर्न खोजेको होइन, घोचपेचको मौका यो होइन। हामी सबैले यो जुन हामीले लडेर ल्याएको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ यसको रक्षार्थ यो प्रतिबन्धकारी कदमलाई हामी सच्याउनै पर्छ। सजिलो बाटो अदालतले यसलाई पुनर्स्थापना गरिदियोस्। म त पुनर्स्थापना पनि हामी भन्ने शब्द रुचाइरहेका छैनौँ, किनकि यो मरेकै छैन। उनले चाहिँ असंवैधानिक तरिकाले घोषणा मात्रै गरेका हुन्। त्यसैले हामीले चाहिँ जो हामी प्रतिनिधिसभा सदस्यहरू छौँ हामीले सभामुख मार्फत बैठक बोलाएर सुचारू गरेर यसलाई उल्ट्याउँदा हुन्छ भन्ने एउटा राजनीतिक धारणा पनि हाम्रो छ। फेरि पनि अदालतमा गइसकेको हुनाले अदालतले यसलाई सच्याइदिनु सबभन्दा सजिलो बाटो त्यही हो। त्यसैले मैले पहिले यहाँलाई आग्रह गर्न चाहेको यो संवैधानिक हो कि होइन, प्रधानमन्त्री विषयधारा हो कि होइन भन्ने भ्रममा हामी नपरौँ। नियोजित ढङ्गले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई प्रहार गरेर यसलाई उल्ट्याएर फेरि विभिन्न शक्तिहरू भित्री र बाहिरी जो शक्तिहरू छन् जसले नेपालको परिवर्तन रुचाएका छैनन्, जसले यहाँको अस्थिरतामा खेल्न चाहिरहेका छन्, त्यसको मतियार बनेर केपी शर्मा ओली यो कदम चाल्नु भएको म गलत साबित हुँदा म खुसी हुनेछु। तर मेरो जानकारीले भन्छ यसमा ठुलो एउटा डिजाइन अन्तर्गत केपी शर्मा ओली मतियार भएर यो घटना घटेको छ। त्यस्तो नहोस्, यो गलत साबित होस्, तर मेरो सूचनाले त्यो भन्छ। त्यसले यसलाई ध्यानमा राखेर साथीहरूले बहस गर्नुहोला, निर्णय गर्नुहोला भन्ने मेरो आग्रह छ। मैले अलिकति अन्तर्राष्ट्रिय आयम भन्दाखेरि तपाईँ झस्किनु भयो होला। म यो कन्स्पिरेसी थ्योरीमा विश्वास गर्दिनँ। धेरै साथीहरूले चाहिँ यसो केही भयो कि विदेशीले गरायो भन्ने हुन्छ, म त्यसमा विश्वास गर्दिनँ। हाम्रै गल्ती, हाम्रा कमजोरीमा विदेशीले खेल्ने हो, यो संसारभरिको परम्परा हो। प्रमुख कारण हाम्रो आन्तरिक हुन्छ। मार्क्सवादी दर्शन विश्वास गर्ने साथीहरूलाई त यो डायलेक्टिक्सको नियमले जुनसुकै कुराको विकास र विनाशको मुख्य कारण आन्तरिक हुन्छ र बाह्य कारण सहायक हुन्छ भन्छ, दार्शनिक हिसाबले पनि र व्यवहारिक हिसाबले पनि। मुख्य गल्ती कमजोरी हाम्रो देशभित्रकै मानिसहरूको हो, तपाईँ हाम्रै हो। तर हामीले गल्ती गऱ्यौँ भने त्यसमा खेल्ने बाह्य शक्तिहरूले जहिले पनि भूमिका खेल्छन्। चाणक्यको पालादेखि म्याकियाभेलीको पालादेखि अहिलेसम्म त्यही हो। यसमा कुनै भ्रममा हामी नपरौँ। तर अहिले यो विशिष्ट गम्भीर किन छ भने यो कदमपछि अब यो विघटन भनेर उनले भनिसके, सर्वोच्च अदालतले पनि केही बोलेन, विभिन्न बाहनामा चाहिँ कानुनका 9 सिङ हुन्छन् भन्छन्, कुनै सिङको प्रयोग गरेर उसले छोडिदियो भने यिनले चुनाव गराउनु त होइन। 2/3 बहुमतको सरकार चलाउन नसक्ने मान्छेले के अब 2/3 आउँछ? उनले किन चुनाव गराउँछन्? चुनाव गर्ने भने अब के हुन्छ? संविधान भत्किसक्यो, त्यसले काम गर्यो भने के हुन्छ भन्नुहोस् त? अनि देशमा त अराजकतातिर जान्छ, अस्थिरतातिर जान्छ। अनि त्यो बाहनामा यो जुन भूराजनीतिक फल्ट लाइनमा हामी छौँ, सिरियादेखि हेर्नुहोस् तपाईँ, यहाँ टर्की सिरियादेखि लिएर इराक हुँदै अफगानिस्तान हुँदै काश्मीर, नेपाल हुँदै बर्मा, भियतनामसम्मको जुन बेल्ट छ, आउँदो यो शताब्दीमा सबभन्दा ठुलो द्वन्द्वको केन्द्र यही हुनेवाला छ। सामुद्रिक हिसाबले इन्डो पेसिफिक रिजन र यो भूमिको हिसाबले, स्थलमार्गको हिसाबले यो रेन्ज त ठुलो द्वन्द्वको केन्द्र बन्दैछ। त्यस हिसाबले पनि तपाईँ हामी चाहौँ नचाहौँ यो अस्थिरता आयो भने
अब निर्वाचन पनि नहुने, संविधान पनि भङ्ग हुने भयो भने के हुन्छ भने देश एउटा गम्भीर राष्ट्रिय स्वाधीनतामाथि खतरा अब आउन सक्छ। कतिपय सालले हिजो भन्नुहुन्थ्यो एउटा फटाको ठालोले बाघ आयो भन्थ्यो अरे, र जति बेला बाघ आयो त्यति बेला कसैले पत्याएन र खाएको थियो भने जस्तो तपाईँ हामी हिजो राष्ट्रियता खतरामा भने खुब करायौँ, तर अब साँच्चै आउन सक्छ त्यो। त्यसैले पनि गम्भीर बनौँ भने मेरो दोस्रो आग्रह यो, मैले कसैले बाहिरले दोष दिन गइरहेको छैन, म हाम्रो कारणले गर्दा अर्काले खेल्छ, यो संसारभरिको नियम हो। त्यसैले हामी उत्ताउलो बनेर हाम्रो आफ्नो घरलाई अडम राख्न नसक्ने र बाह्य मात्रै चिज चाहिँ राख्यौँ भने अब जुन खालको ध्रुवीकरण विश्वमा बन्दैछ, एउटा इन्डो अमेरिकन एक्सिस र अर्को चाइना एक्सिसको जुन बिचमा हामी छौँ, यी तीनटा शक्तिको बिचमा कसरी सन्तुलन मिलाएर हामी जाने हो त्यसमा ध्यान राखौँ। खास गरी नेकपाका साथीलाई आग्रह छ, तपाईँहरू कतिपय साथीहरू अत्यन्त गैर जिम्मेवार ढङ्गले अभिव्यक्ति दिइराख्नु भएको, त्यसो नगर्नुहोस्। मलाई पनि थाहा छ, मलाई भन्नु सक्नुहुन्छ, तपाईँ थुप्रैले यो कुनै शक्ति केन्द्रको के हो भन्नु सक्नुहुन्छ, म त खुला बोल्ने मान्छे, त्यो भोलि पुष्टि गर्छ। तर यी तीनटा शक्तिलाई म भन्छु भारत, चीन, अमेरिकालाई हामीले कसरी सन्तुलनमा राख्ने हो, त्यसरी पछि मात्र यहाँ दिगो शान्ति हुन्छ यो देशमा, यो समाधान निस्कन्छ। मेरो ब्रह्मले त्यही भनिरहेछ, त्यसबारे पनि तपाईँले सोध्नु होला, खुला छलफल गर्ने साथ उपयुक्त वातावरण यो नहोला। अब तेस्रो कुरो, अब यसलाई कसरी सच्याउने भन्ने आफ्नो कुरा छ। अदालतमा आशा गरौँ भर नगरौँ, मुख्य कुरा जनताले लोकतन्त्र ल्याएको, गणतन्त्र ल्याएको, संहिता ल्याएको जनताले हो। यो संविधान जतिसुकै त्रुटिपूर्ण भए पनि नेपाली जनता सार्वभौमसत्ता जनताले आफ्नो अधिकार प्रयोग गरेर जारी भएको नेपाली इतिहासको पहिलो संविधान हो। त्यसैले यो 7वटा संविधान होइन, 7वटा मध्येको संविधान होइन, यो नेपाली जनताले आफ्नै प्रतिनिधि मार्फत बनाएको पहिलो संविधान हो। यसका त्रुटि छन्, म आफैले त्यति बेला यसको यो आधा गिलास भरि आधा खाली भनेर हिँडेको मान्छे हुँ। हाम्रो उपेन्द्र यादवजी, महन्त ठाकुरजी, राजेन्द्र महतोजीहरूले यसलाई जलाउनु भएको पनि हो। हामी अहिले सबै एकै ठाउँमा जनता समाजवादी पार्टीमा छौँ, तैपनि किन हामी यसको रक्षामा बेका छौँ भने यसमा टेकेर यसका अपूर्णतालाई पुरा गर्दै शासकीय स्वरूप, सङ्घीय ढाँचा लगायतका कुराहरूमा सुधार गर्न सकिन्छ। नत्र यही पनि भत्कियो भने त फेरि जिरोबाट सुरु गर्नुपर्छ, बढी दुःख कष्ट गर्नुपर्छ, बढी नोक्सान हुन्छ भन्ने हाम्रो धारणा छ। त्यसले यसमा जनता समाजवादी पार्टी प्रष्ट छ। अब म नेपाली काङ्ग्रेस नेता यहाँ हुनुहुन्छ, तपाईँ नेकपा साथीहरू हुनुहुन्छ, उहाँलाई मेरो आग्रह छ, हामी प्रतिपक्षमा छौँ, नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ। त्यसले सबभन्दा ठुलो दल फुट्दा अब उसले चाहिँ अब यो खालको त्यो बिडिङ्गो उयो पार्टीका प्रधानमन्त्री गर्दा जनतामा नेकपालाई चुनावमा जान गाह्रो हुन्छ। त्यसैले स्वतः लाभ लिने भनेको नेपाली काङ्ग्रेसले र अलिअलि हामीले होला। त्यसको अर्थ त्यसो भनेर हामीले मुख मिठाएर बस्ने, चुनाव भएपछि चुनाव लड्नुहुन्छ त लेखेर राख्नुहोस्, केपी शर्मा ओलीले चुनाव गराउँदैन यो गरेकै होइन। त्यसैले यसमा हामी पर्नु हुँदैन। नेपाली काङ्ग्रेस साथी भ्रममा नपर्नुहोस्, हाम्रो पार्टी यसमा भ्रममा चाहिँ छैन। तैपनि म खास गरी अब प्रश्न आउँछ, नेकपाकै साथीहरू किन संयुक्त सङ्घर्ष हुन सकिरहेको छैन हो, गर्नुपर्छ। अहिले त हामीले आफ्नो पार्टी परिचालन गरेका छौँ, वार्मअप खालका कार्यक्रम दिएका छौँ। पहिले हामी सानै भयो, सबभन्दा पहिले हामीले सुरु गऱ्यौँ, त्यसपछि नेपाली काङ्ग्रेस आयो, नेकपा साथीहरू आउनुभयो। यसरी गर्दै गएर कुनै बिन्दुमा मिलाउने यसलाई पर्छ। तर आशंका कहाँनिर छ भने नेकपाका साथीहरू माथि आशंका छ। मैले यहाँ भनिदिनु पर्छ, खुलेर राख्नु, उहाँले राखिदिएर राम्रै होला। हाम्रो निकाय काङ्ग्रेस साथीले मैले कुरा गर्दा उहाँले भन्नुभएको छ, हामीले पनि लागेको छ यो नेकपा। अब अहिले पनि उहाँहरू अहिले केपी ओलीले न्याक्दाखेरि त उहाँहरू विरुद्ध गर्नुभएको छ, तर उहाँहरूले अहिले पनि फेरि केपी ओलीलाई नै बोकेर उहाँहरूले फेरि सँगसँगै जाउँ भन्ने आन्दोलन गर्ने, बिचैमै छोडेर उहाँ जानुभयो भने त हामी त यता न उताको हुन्छौँ भन्ने डर छ। यहाँ नेपाली काङ्ग्रेसलाई पनि छ, हामीलाई पनि छ। त्यसले त्यो के हो तपाईँले स्पष्ट गर्नुभयो। नेपाली यो केपी ओली भनेका त एउटा क्यान्सर हुन्, राजनीतिक क्यान्सर हुन्, त्यो तपाईँको शरीरमा पलाएका, नेकपाभित्र पलाएका, त्यो क्यान्सरलाई पालेर राख्नुभयो भने तपाईँलाई खान्छ भने यो राजनीतिक क्यान्सरले हामीलाई पनि हानि खतरा हुन्छ। त्यसै यो कारणले गर्दा जुन संयुक्त भएर जानको निम्ति अलिकति आशंका छ। मैले तपाईँहरूको बहसलाई छलफल होस् भनेर मैले खोलेर राखिदिएको। त्यसैले यसलाई ध्यान दिँदै साथीहरू हामीले आफ्नो ढङ्गबाट तयारी त गरौँ। यो त कार्यकर्ता परिचालन वार्मअपको मात्रै हो सुरुमा। अब आम जनता नआएसम्म, किन तपाईँ हाम्रो पनि इमेज त्यति राम्रो छैन, विवेकशीलका साथीहरू यहाँ हुनुहुन्छ, युवा पुस्ताको अलिकति पर्यन्त उहाँले राख्नु होला। तपाईँ हामी कसैप्रति पनि ठुलो वितृष्णा छ अहिले। त्यसले यत्तिकै लो हामीले आयौँ केपी ओलीले यसो गर्यो मात्रै भन्ने, तपाईँ कुन ड्याङ्गो मलाई होस् भन्छ, तपाईँ पनि प्रधानमन्त्री भाष के गरिस् भन्छ मान्छेले। त्यसैले हामीले फेरि आत्मसमीक्षा गरेर हामी आउनुहोस्,
जे गल्ती भए पनि कम यो व्यवस्था बचाउँ, यो संविधानलाई सँगै लोकतान्त्रिक गणतन्त्र बचाउँ, अनि बल्ल हामीले प्रतिस्पर्धा गर्ने वातावरण हुन्छ, योभन्दा राम्रो काम गर्ने वातावरण हुन्छ भनेर हामीलाई विश्वास त सबैलाई जनतालाई पार्नै पर्छ र अन्ततः संयुक्त आन्दोलन नभएसम्म जनता जोडिँदैन र जनता नजोडिएसम्म आन्दोलन सफल हुँदैन र आन्दोलन सफल नभएसम्म यो फेरि संविधान र यो प्रतिनिधि सभा ट्र्याकमा आएर अगाडि बढ्न गाह्रो छ। त्यसैले पनि यो कार्यक्रम आयोजना गरेकोमा धन्यवाद दिँदै त्यो दिशातिर सबैको ध्यान पुगोस्, म यही आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। मेरो न्युज 24 टेलिभिजनमा एउटा अन्तर्वार्ता थियो र त्यहाँ चाहिँ के हुन सक्छ त भनेर मलाई सोधिएको थियो विकल्पहरू। मैले 3वटा कुरा त्यहाँ निवेदन गरेको थिएँ र त्यो 3वटा कुरा आज पनि म उल्लेख गर्न चाहन्छु र मलाई के लाग्छ भनेदेखि त्यसमा केही समाधानहरू हुन सक्छ। पहिलो कुरा त तपाईको सर्वोच्च अदालतले यो विषयलाई हेरिराखेको छ। त्यसो हुनाले सर्वोच्च अदालतले यसलाई उल्टाइदियो भनेदेखि त्यो सबैभन्दा सुखद विषय हुन्छ, त्यसमा कुनै शङ्कै भएन। तर स्वाभाविक रूपमा सर्वोच्च अदालतमाथि आम रूपमा विभिन्न किसिमका प्रश्नहरू उठिरहेका छन्। त्यो किन उठिरहेको छ भन्ने बारेमा म अहिले एकैछिनमा त्यसको बारेमा चर्चा गर्न चाहन्छु। दोस्रो विकल्प मलाई अझै पनि के लाग्छ भने, र यसको बारेमा अलिकति छलफल पनि भइराखेको छ, प्रधानमन्त्रीले यस्ता किसिमका कदमहरू लिँदाखेरि कुनै संवैधानिक धारामा टेकेर लिएको हुन्छ। त्यो मनमोहनजीले संसद विघटन गर्दा होस् अथवा गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्नको लागि गर्दाखेरिको केस होस्, त्यो संविधानको धाराको इन्टरप्रिटेसन चाहिँ फरक हुन सक्छ, व्याख्या फरक हुन सक्छ। जसरी गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्दाखेरि सर्वोच्च अदालतले त्यसलाई सदर गरिदियो, तर मनमोहन अधिकारीजीले विघटन गर्दाखेरि त्यसलाई बदर गरिदियो, किनभने त्यो व्याख्याहरू फरक भए। तर अहिले त कुनै धारामा टेकेर गरिएको विघटन नै होइन, संविधान नै कुल्चिएर गरिएको विघटन हो। अब प्रधानमन्त्रीले संविधान नै कुल्चिएर यो विघटन गर्नुभएको छ भने र त्यसै दिन बिहान यदि अविश्वासको प्रस्ताव दर्ता गर्न गएको पक्षको दाबीलाई मान्ने हो भने 10:30 बजे अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ र विघटनको लागि सिफारिस दिउँसो मात्रै भएको छ। अब प्रधानमन्त्रीले संविधान कुल्चेको अवस्थामा प्रतिनिधि सभाका सभामुखले म संविधानको पालना गर्छु, त्यसो हुनाले अविश्वासको प्रस्तावमाथि म छलफल गराउन चाहन्छु भनेर प्रतिनिधि सभाको बैठक बोलाउनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ र यसको बारेमा छलफल पनि भइराखेको छ। यो भइदियो भने राम्रो हुन्छ जस्तो लाग्छ। र तेस्रो कुरा, यदि यो असंवैधानिक हो, संविधान माथिको कु हो, यो संवैधानिक कु होइन, अघि पनि एकजना वक्ताले भनिसक्नुभयो यो संविधान माथिको कु हो भनेदेखि प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसभित्र यसको बारेमा किन दुई मत? केही साथीहरू, केही नेताहरू भोलि चुनाव हुन सक्छ, चुनावमा जानुपर्छ र लोकतन्त्रमा फेस गर्ने भनेको मतदातालाई नै हो भनेर सार्वजनिक रूपमै अभिव्यक्ति दिन थालिसक्नु भएको छ। यदि लोकतन्त्रमा फेस गर्ने मतदाता नै हो भनेदेखि पूर्व राजाले बोलाएको चुनावमा पनि त भाग लिएको भइहाल्थ्यो नि त। जब संविधानै कुल्चिएको छ भनेपछि पहिला त त्यसलाई सच्याउनु पर्यो नि। त्यस्तो अवस्थामा पनि हामी जनताको फेस गर्ने हो, लोकतन्त्रमा जनताको फेस गर्ने हो, तर जनतालाई फेस गर्ने भनेर संविधानै कुल्चिएर बोलाइएको निर्वाचनमा भाग लिने कि नलिने। र तेस्रो समाधान भनेको उहाँहरूले भन्नु पर्यो र साथसाथमा माधव नेपालजीहरूले, प्रचण्डजीहरूले र जनता समाजवादी पार्टीले नि भन्नु पर्यो यो असंवैधानिक रूपमा बोलाइएको निर्वाचनमा हामी भाग लिँदैनौँ भन्नु पर्यो। अनि हेरौँ कसरी हुँदो रहेछ यदि निर्वाचन हुने नै रहेछ भने पनि। यो 3 किसिमबाट अगाडि बढ्दाखेरि यो 3 किसिममध्ये कुनै पनि बाटोबाट अगाडि बढ्यो स्थिति भनेदेखि मलाई लाग्छ यसको केही समाधान निस्किन सक्छ। तर यहाँ डर के छ भनेदेखि
निर्वाचन बोलाइएको छ, वैशाखमा निर्वाचन हुन्छ भनेर कसैले परिकल्पनै गरेको छैन, मङ्सिरमा हुन्छ कि भन्ने कसैको आशा छ। तर मङ्सिरमा चुनाव त त्यति बेला मात्रै हुन्छ जति बेला त्यो केपी ओलीजीको अनुकूल हुन्छ। त्यो अनुकूल भएन भने कसरी चुनाव होला, र चुनावै भएन भने कस्ता कस्ता किसिमका स्थितिहरू आउलान्, त्यसको आकलन गरेर खास गरी ठुला पार्टीहरू अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब अहिलेसम्म जति पनि वक्ताहरूले बोल्नुभयो र अहिलेसम्म त्यसमा म सानो कुरा एउटा प्रश्न के उठाउन चाहन्छु भनेदेखि, हामी तत्कालिक घटनामा हेरेर त्यही घटनालाई मात्रै विश्लेषण गर्न हामी अभ्यस्त छौँ। यो अवस्था किन आयो? दशकौँदेखि नेपालमा लोकतान्त्रिक आन्दोलन हुँदाखेरि, लोकतन्त्र आउँदाखेरि पनि हामीले 47 सालको संविधान ल्याउँदा पनि संसारकै सबभन्दा राम्रो संविधान भनेकै हो। त्यसपछि लिएर आएको अहिलेको संविधान पनि कतिपय त्यसमा त्रुटिहरू भएको र त्यसमा कतिपय पक्षको असन्तुष्टि भए पनि यो अत्यन्त प्रगतिशील संविधान भनिएकै हो। तर भनिँदै पनि बारम्बार प्रतिगमनहरू विभिन्न रूपमा यो देशमा किन आइरहेछ? र यो विषयलाई मैले अघि बस्दै गर्दा र वक्ताहरूको मन्तव्य सुन्दै गर्दा मलाई एउटा साइन्स फिक्सन फ्र्याङ्केनस्टाइन मेरी शेलीले लेखेको र सन् 1820 तिर प्रकाशित भएको एउटा साइन्टिफिक फिक्सनको याद आइराखेको थियो। त्यसमा एउटा यस्तो पात्र सृजना गरिन्छ र त्यसलाई जीवन्त बनाइन्छ, र त्यो पात्र सृजना गर्ने वैज्ञानिकले के सोच्छ भने त्यो मेरो सोचाइ अनुकूलको हुन्छ भनेर त्यो पात्रलाई जीवन्त बनाइन्छ, फ्र्याङ्केनस्टाइनलाई। तर उसले सोचेको जस्तो चरित्रको बन्दैन त्यो पात्र, र त्यो चाहिँ दैत्यको रूपमा परिणत हुन्छ, र उसले आफ्नै क्रिएटरलाई, आफ्नै सर्जक लगायत अन्य समाजमा, अन्य ठाउँहरूमा एकदम दानवीय आचरणहरू देखाउन थाल्छ। मलाई के लाग्छ भने नेपाली लोकतन्त्रको लागि हाम्रा धेरै नेताहरूले जेल नेल सहनु भयो। त्यो नसहेको भए आज हामी यहाँ उभिएर बस्न पनि पाउँदैन थियौँ, हामीले सुरु गरेको नयाँ पार्टी सुरु पनि गर्न पाउँदैन थियौँ। उहाँहरूलाई हामीले साधुवाद भन्नै पर्छ। तर उहाँहरूले त्यो लोकतन्त्रको परिकल्पना गरेर जस्तो किसिमको व्यवस्थाको परिकल्पना गर्नुभयो र त्यसका लागि जस्ता जस्ता कदमहरू उठाउनु भयो, उहाँहरूले हरेक ठाउँमा फ्र्याङ्केनस्टाइन जन्माउनु भयो। त्यो के हो भने सुशासनको लागि भनेर एकदम सशक्त अख्तियार बनाउनु भयो, तर अख्तियारमै फ्र्याङ्केनस्टाइनहरू छन्। त्यहाँ त्यसले सुशासन दिन सकेको छैन। विश्वविद्यालयमा पढाउन भनेर विश्वविद्यालयमा प्राध्यापकहरू हुनुहुन्छ, नयाँ नयाँ विश्वविद्यालयहरू खुलेका छन्। ती विश्वविद्यालयहरूमा प्राध्यापकहरू मात्रै छैनन्, फ्र्याङ्केनस्टाइनहरू छन्, राजनीतिक फ्र्याङ्केनस्टाइनहरू छन्, जसले विश्वविद्यालयको पढाइ ध्वस्त बनाइसकेका छन्। गाउँ गाउँमा उपभोक्ता समितिहरू छन्, त्यहाँ स्थानीय समाजसेवीहरू छैनन्, त्यहाँ फ्र्याङ्केनस्टाइनहरू निर्माण गरिएका छन्, जसले त्यसलाई विखण्डित बनाइदिएको छ, समाजलाई विकृत बनाइदिएको छ। कर्मचारी तन्त्रमा फ्र्याङ्केनस्टाइनहरू छन्। त्यति मात्रै होइन, क्षमा गर्नुहोला, तपाईहरूले सर्वोच्च अदालतमा समेत फ्र्याङ्केनस्टाइन जन्माउनु भयो। त्यसै कारणले आज तपाईहरू नै सर्वोच्च अदालतमाथि प्रश्न उठाइराख्नु भएको छ। किनभने सुरुमा आफूलाई फाइदा हुन्छ भनेर सेटिङ गरियो। अख्तियारमा एकदम विशिष्ट क्षमता र इमान भएका मान्छे पठाइएन। कर्मचारी तन्त्रमा सचिव बनाउने बेलामा विशिष्ट क्षमता भएका मान्छेहरूलाई सचिव बनाइएन। डाक्टरको, इन्जिनियर टिक्दैनन्। त्यति मात्रै होइन, वैशाखमा चुनाव गराउनका लागि चुनावको घोषणा भयो होइन, वैशाखमा चुनाव गराउनका लागि चुनावको घोषणा भएन। कुनै पार्टी पनि मैले आदरणीय नेता माधव नेपालज्यूसँग र बिचमा मैले के अरे नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी, पूर्व प्रधानमन्त्रीसँग पनि भेटेँ। मैले अझ बढी खुला साथ आफ्ना गुनासाहरू प्रचण्डजीसँग राखेँ।
अब त्यो अहिले मैले त्यसै अर्थमा अहिले भनिराख्नु आवश्यक छैन, केही कुरा इङ्गित गर्छु मैले। तर आजको दिनमा तपाईँहरूले कार्यक्रम बोलाउनु हो, तपाईँहरूका हामी यस अर्थमा छौँ कि नेपालको संविधान हामीले, म त्यो पार्टीको मान्छे हुँ जुन पार्टीको नेताले 62-63 को आन्दोलन गर्दा फेरि आउने पुस्ताले कहिले पनि लोकतन्त्रका लागि सङ्घर्ष गर्नु नपरोस् त्यसरी आन्दोलन गरौँ भन्नुभयो। त्यो आन्दोलनको सफलतामा हामीले भन्ने गरेका थियौँ युगान्तकारी आन्दोलन एउटा युगबाट परिवर्तन गरेर अर्को युगमा पुर्याउने आन्दोलन, त्यसको बलबाट बनेको नेपालको संविधान हो। हामीले यो संविधानमा कुन सालमा बनेको भनेर मिति लेखेनौँ, नेपालको संविधान मात्रै लेख्यौँ, अगाडि पछाडि केही पनि विश्लेषण नलेखिकन। त्यसमा सबै कुरा मलाई चित्त बुझ्ने मात्रै छैन, तर के लेखा छ भन्ने कुरा हामी सबै सचेत छौँ। ओलीजीले एउटा पाङ्ग्रा हिजो मन पर्थ्यो मन पर्दैन थियो उहाँलाई थाहा छैन मलाई, तर आज आफ्नो सत्ताका लागि त्यो पाङ्ग्रा काम नलाग्ने भएको हुनाले संविधानको त्यो पाङ्ग्रा भत्काउनु भएको छ। तर मैले त्यही सासमा के भन्छु भने तपाईँहरूले सुन्न चाहे जस्तो भाषामा नभनौँला, तर म मेरो विवेक बोल्ने हो। म त्यो पार्टीको मान्छे हुँ जुन पार्टीको नेताले संविधान अन्तिम अवैध र अउल्लङ्घनीय हुँदैन पनि भनेको छ। त्यही नेताले जनमत-सङ्ग्रहमा बहुदलको पराजय पछाडि मेरा सबै प्रयत्नहरू शान्तिपूर्ण र वैधानिक बाटोबाट प्रजातन्त्र पुनर्स्थापना गर्नेतर्फ हुनेछ भने त्यो ट्रेडिसनमा आज अर्को पार्टीको नेता हुनुहुन्छ महन्तजी, त्यो ट्रेडिसनको मभन्दा पुरानो मानिस हो। बिपी कोइरालाले बोलेकै दुईटा कुरा मैले बनाऊ, दुईटै संविधान अन्तिम अवैध र अउल्लङ्घनीय होइन भन्ने पनि बिपी कोइरालाले भन्नुभयो। जनमत-सङ्ग्रह पछाडि बहुदलको पराजय पछाडि म दोहोऱ्याएर फेरि भने कि मेरा सबै प्रयत्नहरू वैधानिक र शान्तिपूर्ण बाटोबाट प्रजातन्त्र पुनर्स्थापन गर्नेतर्फ हुनेछन् भनेर भन्नु। मैले दुईटा कुरा यसकारण राखेको हुँ कि आजको दिनमा हामीले, मैले भने खुला मनले नै भने कि हाम्रो पार्टी आन्दोलनमा छ, आन्दोलन अहिले हामी सबै सँगै मिलेर गरेका छैनौँ। त्यो दिन आउनुपर्ने होला नहोला त्यो पछिको कुरा भयो। तर 25 गते नै हाम्रो पार्टीको विरोध सभा हामीले 330 निर्वाचन क्षेत्रमा गर्छौँ, विरोध प्रदर्शन गर्छौँ। त्यस पछाडि माघको 3 र 8 गते पनि कार्यक्रम छ। हामी 6743 वार्डसम्म पुग्छौँ। फेरि अर्को कुन तरिकाले गर्नुपर्छ र अरू पार्टीहरूसँग समन्वय छ, तर आफ्नो कार्यक्रम लिएर आफ्नो विरोधहरू लिएर हामी गएको छौँ। यो यसकारण पनि आवश्यक छ कि हामीले काहीँ न काहीँ हामीहरू सबैले रिफ्लेक्ट गर्नुपर्छ। अघि डाक्टर बाबुराम भट्टराईले भन्नुभयो संसदीय परम्पराको बारेमा, मैले उहाँको एउटा कुरा मान्छु र अनि अर्को कुरा थपेर भन्छु। मैले यो संविधान सभामा मस्यौदा समितिको सदस्य हुँ, कार्यदलको सदस्य हुँ र यो पार्ट लेख्ने उपसमितिमा संयोजक थिएँ। मैले भने कि काहीँ न काहीँ प्रधानमन्त्रीलाई अधिकार त दिनुपर्छ नि, म त्यो परम्पराको मान्छे हुँ भन्दा दुईटै कम्युनिस्ट पार्टीका नेताहरू, त्यसबेला माओवादी र त्यसबेला एमाले दुईटैको नेताले हुँदैन, तपाईँले भने जस्तो लेखा हो र भन्नुभयो। त्यसैले कहीँ पनि अलमल नहुने गरी प्रधानमन्त्रीले बहुमतको प्रधानमन्त्री दिन सक्ने अवस्थासम्म संसद विघटन गर्न नपाइने गरी लेखा छ। यति मात्रै होइन कि सबैभन्दा ठुलो दलको प्रधानमन्त्री छ, बहुमत ल्याउन सकेन भने पनि त्यस पछाडि पनि बहुमत प्रमाणित गर्न सक्ने कुनै व्यक्ति छ भने संसदमा प्रतिनिधि सभामा त्यो प्रधानमन्त्री हुन सक्ने प्रावधान राखेका छौँ। त्यसैले खुला छ, स्पष्ट छ। 1 2 ओलीजीले यो पाङ्ग्रा भत्काउनु भयो भने हामीले एउटा गुमान गर्ने कुरा के हो भन्दा महन्तजी हुनुहुन्छ, उपेन्द्रजी अरू साथीहरू हुनुहुन्छ, उहाँहरूले यो संविधान पुरै चित्त बुझाएर आउनु भएन नि, तर यो संविधानबाट बाँकी उहाँहरूले खोजे जस्तो संविधान पनि बनाउन सक्छु भन्ने विश्वासले चुनाव लडेर यो प्रतिनिधि सभामा आफूले नलेखेको, आफू सहभागी नभएको संविधानमा पनि त्यसलाई लिएर त्यो संविधानको आधारबाट अगाडि बढ्न सकिन्छ भन्ने मान्यताबाट आउनुभयो भन्ने लाग्छ मलाई। उहाँहरूले आफ्नो कुरा गर्नु होला। हामी यो संविधान बनाउनेले अनि संविधानको मन नपरेका पाङ्ग्रा फुत्काउँदै जाने हो भने रहँदैन केही पनि। मैले पहिले पनि भन्ने गरेको थिएँ, मलाई मन नपरेको मैले काट्ने, अर्कोलाई मन नपरेको अर्कोले काट्ने, अर्कोलाई मन नपरेको अर्कोले काट्ने भने नेपालको संविधान केही पनि रहँदैन। त्यसैले आजको दिनमा पनि हामीले ओलीजीलाई भन्ने कुरा के हो भने, म फेरि फिर्ता गएँ, मैले राष्ट्रियर भन्दाखेरि डाक्टर बाबुराम भट्टराईले त्यता जानुभन्दा पहिले एउटा अर्को सम्झौँ। डाक्टर बाबुराम भट्टराईलाई पनि हुनुहुन्न, तर कुरा त उहाँले थाहा पाउनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ।
पहिलो संविधान सभा विघटन हुँदा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो। हामीहरू दौडेर नगर्नुस् भनेर भन्नलाई प्रधानमन्त्री कार्यालयमा पुग्यौँ। केही बाटो खोजौँ, संविधान सभाको म्याद थप्ने, संविधान बनाउनु छ, संविधान एकपल्ट मात्रै बनाउने हो, एउटा मात्रै संविधान बन्ने हो भनेर। उहाँ क्याबिनेट मिटिङमा गइसक्नु भएको थियो। प्रधानमन्त्रीको चेम्बरमा पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्थ्यो। मान्नु भएन। बाबुरामजीले, मैले उहाँको आलोचना गर्नु भने होइन, तर त्यस पछाडि त्यो जेठको महिनादेखि चैतमा हामीले खेलराज रेग्मीलाई मुख्य बनाएर मन्त्री परिषदको अध्यक्ष बनाएर निर्वाचनको बाटोमा जानुभन्दा अगाडिसम्म उहाँले मै हुँ, अर्को मान्छे हुन सक्दैन, मै प्रधानमन्त्रीले गर्ने निर्वाचन, अर्कोले गर्दैन भन्नुभएको थियो। हामीहरू त्यस बेलाको एमाले हामीहरू आन्दोलनमा गयौँ, सँगै आन्दोलनमा गयौँ। होइन यो बाटो ठिक छैन भन्यौँ हामीले। यो बाटो ठिक छैन भन्दाखेरि मैले के मात्रै स्मरण, हाम्रा पनि कमी कमजोरी भन्नुहोस् केही छैन, तर हामीहरू एकपल्ट आफूले सबैले सोचौँ हामी कुन बेला के गऱ्यौँ भने। आजको दिनमा अन्तर्क्रिया भनेर बोलाउनु भएको छ। अन्तर्क्रिया भनेर बोलाउँदाखेरि सायद हामी सबैलाई एकपल्ट आफ्नो विवेकलाई टटोल्ने अवसर होला। विवेकलाई टटोलेनौँ भने हामी कहीँ पुग्न सक्दैनौँ, कहीँ पुग्न सक्दैनौँ। त्यसैले हामीले जाने कुरामा हाम्रा साझा विषय के हुन्, कहाँसम्म हामी सँगै हौँ, कहाँसम्म हामी टाढा हौँ, के कुरामा सँगै छौँ बुझेर जानुपर्छ। होइन भने हेर्नुहोस्, किनकि टटोल्ने बेला यसकारण पनि हो, मेरो पुरानो मित्र लीलामणिजी यहाँ हुनुहुन्छ। लीलामणिजीसँग हामी सँगै आन्दोलन गर्दै हिँड्दाखेरि र आन्दोलनको पछाडिको एउटा चरणमा हाम्रो झगडा फसाद पनि भयो। त्यसपछि विद्यार्थी युनियनका चुनाव इत्यादि सम्झिनु 36 सालदेखि भन्नुहोस् न, त्योभन्दा तपाईँहरूसँग आएको छु, तपाईँहरूसँग यहाँ कचपच गर्नलाई आएको होइन, तपाईँहरूसँग सँगै छौँ। यो देश अप्ठ्यारोमा फेरि पर्न थाल्यो, जोगाउन सकिन्छ र विथ फ्लेयर जोगाउन सकिन्छ, झन् राम्रो बनाउन सकिन्छ। त त्यसका लागि हामी त्यत्तिकै उदात्त भावबाट काम गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। गएको वर्ष हामीले जुन वर्ष विदा गऱ्यौँ, त्यो वर्षको एउटा रमाइलो पक्ष के भन्दाखेरि 2020 भने सबभन्दा आँखाको राम्रो भिजन भनेको 20 फिट बाई 20 फिट भन्छ, 20 बाई 20 भिजन भनेर भन्छ। हामीले 20बाट कोभिडको सङ्क्रमणमा 20 साल पुरै झन्डै बितायौँ। त्यसबाट निस्किँदाखेरि 21मा आउँदाखेरि हामीले कमसेकम हाम्रो भिजनलाई चाहिँ जति वाइड गर्न सक्छौँ त्यति हामी सबैलाई मद्दत हुन्छ भन्ने मलाई लाग्छ। हिजो हेर्नुहोस्, मैले सम्मान गर्छु महाराजीलाई हामीले करायौँ पटक कि महाराजी सभामुख र उपसभामुख एउटै पार्टीको हुन पाइँदैन। मैले बोल्दा त रुलिङ गर्नु भएन, महाराजी मलाई राम्रै सद्भावै राख्नुहुन्थ्यो। हाम्रो पार्टीको अर्को साथीले बोल्दाखेरि प्रतिनिधि सभामा रुलिङ गर्नुभयो, संसदमा विचाराधीन के अरे सर्वोच्चमा विचाराधीन मुद्दामा नबोल्नुहोस्, बोल्न दिनु भएन। तपाईँहरूकै पार्टीको कोही साथी राष्ट्रसभाको सदस्यलाई पनि प्रधानमन्त्री बनाउनुपर्छ, बनाउने गरी संशोधन गरौँ संविधान भन्ने पनि बहस चल्यो नि। मैले खालि के भने संविधान राखेर आफूलाई मन नपरेको पाङ्रा झिक्दै जाने भने हामी फसादमा पर्छौँ। अघि मैले डाक्टर भट्टराईको बारेमा कुरा गरेँ, म तपाईँसँग फेरि भन्छु। डाक्टर भट्टराईजीसँग कुरा गर्दाखेरि मलाई जब तपाईँहरू सबै एउटै चिन्हमा सूर्य चिन्हमा चुनाव लड्ने भनेर सही गर्नुभयो, पहिलो सही गर्नेमा त डाक्टर भट्टराई पनि हुन्थ्यो। मलाई लाग्यो त्यो ठाउँबाट चुनाव लड्नुभयो भने, त्यस तरिकाले चुनाव लड्नुभयो भने डाक्टर भट्टराईले जे कन्ट्रिब्युट गर्न सक्नुहुन्छ त्यो कन्ट्रिब्युसन हुन्न जस्तो लाग्यो मलाई। म दौडेर पहिले आफ्नो त्यतिखेर प्रधानमन्त्री शेरबहादेव हुनुहुन्थ्यो, अहिले हाम्रो पार्टी सभापति, त्यतिखेर पनि पार्टी सभापति हुन्थ्यो, दौडेर उहाँको गएँ। मैले भने डाक्टर भट्टराईसँग कुरा गर्नु पऱ्यो। डाक्टर भट्टराईले आफ्नै चुनाव चिन्ह आँखामा चुनाव लड्नका लागि उहाँ चाहनुहुन्छ भने हामीले मद्दत गर्नु पऱ्यो भने मैले अनि के गर्ने त भन्नु। मैले पनि डाक्टर भट्टराईलाई फोन गर्नुहोस् भने, अनि के भन्ने भने मिनेन्द्र आउँछ, मिनेन्द्रसँग कुरा गर्नुहोस् भनेर भन्नुहोस् भने म दौडेर डाक्टर भट्टराईसँग गएँ। मैले भने तपाईँ आफ्नो विवेकको मत बोकेर जाने, के अरे प्रतिनिधिसँग जाने डाक्टर भट्टराई हामीलाई चाहिएको छ। जत्रो चित्रबहादुर केसीजीसँग म सहमत छैन, संहिताको